हेलो गुड मर्निङ तपाईँहरू सबैजनालाई आजको यस भिडियोमा स्वागत छ है। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई बागमती प्रदेशको लोकसेवा आयोगको फर्म तपाईँले कसरी भर्न सकिन्छ म तपाईँलाई आजको यस भिडियोमा तपाईँलाई सिकाउनेछु। इनकेस तपाईँ बागमती प्रदेशको लोकसेवा आयोगको जति पनि भ्याकेन्सीहरू आउँछ होइन, तपाईँलाई फर्म भर्न आउँदैन भने है, जति पनि भ्याकेन्सी आउँछ नि यही एउटै एकाउन्टले तपाईँलाई काम लाग्छ, यही एउटै एकाउन्टले तपाईँले रिएप्लाई गर्न मिल्छ। पहिला सुरुमा तपाईँको डकुमेन्टेसन राम्रोसँग तपाईँले सबमिट गर्नु पऱ्यो है, युजर नेमदेखि लिएर सबै कुराहरू तपाईँले राम्रोसँग सेफली राख्यो भने भोलि पर्सि तपाईँले रिएप्लाई गर्न जति पनि अब लाइफ टाइम भ्याकेन्सीहरू खोल्दाखेरि बागमती प्रदेशमा तपाईँले यही एउटै आइडीले तपाईँले फर्म भर्न सक्नुहुनेछ। आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा सिकाउनेछु है। इनकेस तपाईँ अब सरकार जागिर खाँदै हुनुहुन्छ भने आजको यस भिडियो हेर्न सक्नुहुनेछ। विशेष गरी यो भिडियो चाहिँ बागमती प्रदेशको लोकसेवा आयोगको फर्म कसरी भर्न सकिन्छ त्योसँग आबद्ध छ। आउनुहोस् हामी आजको यस भिडियोलाई हामी सुरुवात गर्नेछौँ। विशेष गरी तपाईँले फर्म भर्नुभन्दा अगाडि चाहिँ केही कुरा याद गर्नुपर्ने हुन्छ, तपाईँसँग इमेल एड्रेस, फोन नम्बर, तपाईँको डकुमेन्टेसनहरू फुल स्क्यान हुनु पऱ्यो है। जुन जुन डकुमेन्ट तपाईँले मागेको छ त्यो डकुमेन्ट चाहिँ तपाईँको साथमा हुनु पऱ्यो। त्यसपछि तपाईँले अनलाइनमा गएर एप्लाई गर्न सक्नुहुनेछ। यो एप्लाई गर्नको लागि तपाईँले गुगलमा गएर तपाईँले बागमती लोकसेवा आयोग भनेर तपाईँले टाइप गर्यो भने तपाईँले भेटाउन सक्नुहुनेछ। यसरी तपाईँले गुगलमा टाइप गर्नुहोस्, google.com जानुहोस्, बागमती प्रदेश लोकसेवा आयोग वेबसाइट भनेर तपाईँले टाइप गर्यो भने यसरी आउँछ होइन। फर्स्टमा यो आउँछ जुन यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यो आइसकेपछि तपाईँको यहाँ नोटिसहरू आइरहेको हुन्छ, यसलाई हामी खेल गरेनौँ। अनलाइनको फर्म कसरी भर्ने, पहिल्यै सुरुमा तपाईँले रेजिस्ट्रेसन गरिराख्यो भने नि फरक पर्दैन, भोलि पर्सि तपाईँको भ्याकेन्सी आएपछि तपाईँले डाइरेक्ट एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई रेजिस्ट्रेसन कसरी गर्ने हो र के गर्ने भन्ने कुरा म बताउनेछु। डिटेलमा चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिनेछु, मैले कसरी रेजिस्ट्रेसन गर्ने हो सबै कुराहरू त्यो भिडियोमा मैले बताएको छु। त्यो चाहिँ मेरो साइटमा गएर, वेबसाइटमा गएर मैले गुगल ड्राइभमा हालेको छु त्यो भिडियो है। अब मैले त्यो भिडियो युट्युबमा हालेँ भने सबैजनाको मान्छेको बिचमा जोसँग आबद्ध छ उहाँले मात्र हेऱ्यो भने राम्रो हुन्छ, त्यही कारणले गर्दा युट्युबमा हाल्यो भने मलाई कम्युनिटी गाइडलाइन्सबाट स्ट्राइक आउँछ है। सो मैले त्यो भिडियो युट्युबमा हालेको छैन, तपाईँले मेरो साइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ है। त्यो भिडियोमा चाहिँ मैले डिटेलमा सिकाएको छु तपाईँलाई एडमिट कार्ड कसरी डाउनलोड गर्ने, पेमेन्ट कसरी गर्ने होइन, कुन फर्मलाई कहाँ कसरी भर्ने, कति साइजको हुनुपर्छ, सबै डिटेल मैले तपाईँलाई भनेको छु। तपाईँले डाइरेक्ट त्यो भिडियो गएर पनि हेर्न सक्नुहुनेछ, तर तपाईँ रेजिस्ट्रेसनसम्म मात्र हेर्ने भए चाहिँ तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियोमा चाहिँ तपाईँले यहाँ यो बागमती प्रदेशको लोकसेवा आयोगको वेबसाइटमा गएपछि यस्तो एउटा फेज तपाईँले देख्न सक्नुहुनेछ होइन। तपाईँले यहाँ अनलाइन एप्लिकेसन भनेको छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। यसपछि तपाईँको अब पहिल्यै रेजिस्टर्ड छ भने तपाईँको युजर नेम र पासवर्डहरूले तपाईँले लगइन गर्न सक्नुहुनेछ। इनकेस तपाईँसँग छैन भने चाहिँ तपाईँले यहाँ गएर डाइरेक्ट तपाईँले रेजिस्टर गर्न सक्नुहुनेछ। रेजिस्ट्रेसन गर्नको लागि तपाईँले यहाँ रेजिस्टर भन्ने यो अप्सन छ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। तपाईँले यो साइटमा आइसकेपछि तपाईँको आफ्नो फर्स्ट नेम, लास्ट नेम, युजर नेम होइन, तपाईँको जन्म मिति, डेट अफ बर्थ तपाईँले हाल्न सक्नुहुनेछ है। यहाँ नेपाली भनिसकेपछि डाइरेक्ट इङ्ग्लिसमा तपाईँको जान्छ। तपाईँको जेन्डर, तपाईँको मेल फिमेल के हो राख्न सक्नुहुनेछ, अनि तपाईँको इमेल, तपाईँले इमेल राख्न सक्नुहुनेछ है। त्यसपछि तपाईँको यहाँ मोबाइल नम्बर तपाईँले राख्न सक्नुहुनेछ होइन, अनि तपाईँको यो नागरिकता नम्बर के छ तपाईँले यहाँ राख्न सक्नुहुनेछ होइन। तपाईँको यो सिटिजनसिप कहाँबाट इस्यु भएको त्यो पनि तपाईँले राख्न सक्नुहुनेछ, अनि इस्यु डेट तपाईँले राख्न सक्नुहुन्छ। यो राखेर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। यो सबै फिलअप राम्रोसँग गर्नुहोस् है। यो तपाईँको एकचोटि फिलअप गरेपछि यो एडिट गर्न मिल्दैन, त्यही कारणले गर्दा यो फर्म तपाईँले सबमिट गर्नुभन्दा अगाडि राम्रोसँग तपाईँले ख्याल गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँको इमेलमा एउटा मेसेज आउँछ होइन, त्यो युजर नेम र पासवर्ड तपाईँले राखेर लगइन गर्न सक्नुहुनेछ, अनि त्यसपछि आफ्नो पर्सनल डिटेल, एजुकेसन एक्सपिरियन्स सबै तपाईँले फर्म भर्न सक्नुहुनेछ। इनकेस तपाईँको यो गरेर पनि तपाईँको इमेल र पासवर्ड, युजर नेम र पासवर्ड तपाईँको इमेलमा आएन भने तपाईँले डिडन्ट रिसिभ द मेल भन्ने यो बटनमा क्लिक गर्न सक्नुहुनेछ। आफ्नो युजर नेम, पासवर्ड अनि फोन नम्बर राखेर सबमिट गर्यो भने तपाईँको डाइरेक्ट तपाईँको न्यू पासवर्ड तपाईँले राख्ने अप्सन आउँछ, न्यू पासवर्ड राख्ने, अनि त्यसपछि तपाईँको फेरि युजर नेम र पासवर्ड राखेर तपाईँले लगइन गर्न सक्नुहुनेछ। यसरी गरिसकेपछि तपाईँको आफ्नो पर्सनल डेटाहरू तपाईँले भर्नुपर्ने हुन्छ, अनि त्यसपछि तपाईँले सबै राम्रो फर्म भरिसकेपछि तपाईँले एप भ्याकेन्सीमा गएर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यो सबै डिटेलहरू मैले तपाईँको डिस्क्रिप्सनमा लिङ्क दिएको मैले त्यो भिडियोमा सिकाएको छु, कसरी फर्म भर्ने हो होइन, कसरी रेजिस्ट्रेसन गर्ने हो सबै भिडियो रेकर्ड गरेर मैले तपाईँलाई मात्र सिकाएको छु। त्यो भिडियो गरेर तपाईँले हेर्न सक्नुहुनेछ। आशा छ त्यो भिडियो हेर्नु भएपछि
तपाईलाई कुनै पनि फर्म भन्नलाई साइट मलाई जहाँसम्म लाग्छ प्रब्लम हुँदैन तपाईले सबै डिटेल तपाईलाई खुलाएको छु कसरी तपाईले पेमेन्ट गर्न सक्नुहुनेछ एडमिट कार्ड कसरी डाउनलोड गर्न सक्नुहुनेछ सबै भिडियो तपाईले त्यहाँ गएर हेर्न सक्नुहुनेछ म त्यो भिडियोको लिंक तपाईको डिस्क्रिप्सनमा हाल्नेछु तपाईले त्यहाँ गएर हेर्न सक्नुहुनेछ मैले 3 वटा कि 4 वटा भिडियो राखेको छु तपाईले सबै भिडियो राम्रोसँग हेर्नुस् त्यहाँ 1 घण्टा जति टाइम दिनुहोस् है त्यसपछि तपाईको सबै भिडियो तपाईले त्यहाँ कभर अप गरेको छु सो तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ र यो बागमती प्रदेशको लोक सेवाको फर्म चाहिँ तपाईले यसरी भर्न सकिन्छ र तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद हामी अर्को भिडियोमा भेट्नेछौं